सूचना र संचार प्रविधिका क्षेत्रमा भएको अभूतपूर्व विकासले सारा संसार नै एउटा सानो गाउँ सहर बनेको छ। पत्रकारिताको विकास क्रममा साप्ताहिक वा दैनिक पत्रपत्रिका, रेडियो अनि टेलिभिजन जस्ता संचार माध्यमको आफ्नै किसिमको योगदान रहेको छ। तर वर्तमानमा संसारका यी माध्यमलाई एकैसाथ प्रतिनिधित्व गर्ने सबैका गुण एकसाथ पाइने अनलाइन न्युज पोर्टलहरू मूलधारको मुख्य संचार माध्यम साबित भएका छन्। संचार माध्यमको यो पछिल्लो विकासको मिरमिरेमै रातोपाटी.com ले आफ्नो यात्रा प्रारम्भ गरेको हो। नेपालमा के भइरहेको छ अनि विश्वको अन्य भागमा पनि के भइरहेका छन्, सबैतिरको खबर र विचार सबै तरिकाले पढ्न, थाहा पाउन र मनन गर्न सकुन् भनी रातोपाटी.com ले नेपाली र अङ्ग्रेजी भाषाका दुई संस्करणमा संचार सेवा दिँदै आएको छ। यसो गर्दा रातोपाटी.com विश्वभर फैलिएका नेपाली मास त लोकप्रिय छ नै, नेपाली भाषा नबुझ्ने तर नेपाली बुझ्न चाहने अङ्ग्रेजी भाषीहरू पनि लाभान्वित भएका छन्। रातोपाटी.com ले डिजिटल अक्षर, अङ्क, तस्विर र श्रव्य दृश्यको माध्यमबाट वर्तमानको सही अभिलेख राख्छ। सधैँ तथ्यपूर्ण, सन्तुलित र विश्वसनीय समाचार सम्प्रेषण गर्छ। भरपर्दा समाचार स्रोत, विद्वान लेखक र उदार मना विज्ञापनदाताको अटुट साथ र सहयोग पाएको छ। यिनै कारणले गर्दा रातोपाटी.com प्रतिष्ठित सञ्चार प्रतिष्ठान बन्न सफल छ। पत्रकारितालाई हतारको साहित्य भनिन्छ, त्यसमाथि पनि अनलाइन न्युज पोर्टलहरू त छिन छिनमै अपडेट भइरहनुपर्छ। यस्तो स्थितिमा पनि रातोपाटी.com पत्रकारिताका आधारभूत मूल्य मान्यता, पत्रकार आचार संहिता, प्रचलित कानुन र संविधानको पालना गर्न सदा सचेत र पूर्ण प्रतिबद्ध छ। पत्रकारिताको प्रमुख हतियार हो प्रश्न। हामी प्रश्न मार्फत कुनै पनि घटना र विषयमा के, कहिले, कहाँ, किन र कस्तोको साङ्गोपाङ्गो जवाफ खोज्छौँ, खोजिरहन्छौँ। जनताका करबाट पालिएका जङ्गी हुन् वा सरकारी कर्मचारी, वडा सदस्य हुन् कि माननीय र सम्माननीय, जिम्मेवारी र कर्तव्य पालनामा निगरानी अनि खबरदारी, मजदुर, किसान, गायकका पिछाडिएका क्षेत्र, वर्ग तथा सीमान्तकृत समुदायका सरोकार राख्ने आवाज, उनीहरूको आवाजलाई हामी प्राथमिकतामा पार्छौँ। कुनै पनि प्रलोभनमा परि वा पूर्वाग्रह राखी राम्रोलाई नराम्रो र नराम्रोलाई राम्रो भन्दैनौँ। पेसाप्रतिको निष्ठा आत्मसात गर्दै तथ्य जे हो त्यो भन्छौँ। हामी निजी क्षेत्रका गतिविधिहरूमाथि निरन्तर निगरानी राख्छौँ। नाफाखोर, बिचौलिया र भुइफुट्टा वर्गहरूको ज्यादतीबाट भुइँमान्छेलाई जोगाइराख्न हामी लागेपर्छौँ। नेपाली जनताको दशकौँदेखिको सङ्घर्ष र नेपाल आमाका हजारौँ सर्वोत्तम छोराछोरीको बलिदानको बदलामा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाएका छौँ। यो युगीन परिवर्तन जोगाउँदै नेपालीको भलोका पक्षमा अहोरात र पहरेदारी गर्नु छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमान रक्षाका लागि निरन्तर समर्पित हुनु छ। संविधानको सर्वोच्चता, समावेशी समानुपातिक लोकतन्त्र, स्वतन्त्र न्यायपालिका, सुशासन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, नागरिकका मौलिक हक र अधिकार अविच्छिन्न राख्नु छ। राष्ट्रिय एकता कायम राख्न र नागरिकका बीचमा भाइचारा बढाउन क्षेत्रीय, जातीय र धार्मिक सद्भाव सम्वर्धन गर्नु छ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता आधारभूत आवश्यकता पूरा गराई जनताको जीवनस्तर सुधार्न स्रोत साधनको न्यायोचित वितरण र आर्थिक उन्नति गराउनु छ। हाम्रो नेपाल सुन्दर छँदैछ, यसलाई शान्त, सभ्य र समृद्ध समेत बनाउनु छ।
सदियौंसम्म राजतन्त्रात्मक र केन्द्रीकृत शासन प्रणाली रहेको हाम्रो मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै संघीयता पनि स्वीकार गरियो। शासन प्रणालीमा आएको यो परिवर्तन अनुरूप रातोपाटी.com ले सातै प्रदेशमा ब्युरो खडा गरी प्रदेश पोर्टल सञ्चालन गर्दै आएको छ भने राजधानीमा आफ्नै भवनमा केन्द्रीय कार्यालय सञ्चालित छ। घटना सँगसँगै सूचना अर्थात् समय सँगसँगै समाचार अर्थात् छिन छिनको पत्रकारिता यो मामिलामा रातोपाटी.com अग्रणी छ। योग्य जनशक्ति सम्मिलित रातोपाटीको पोख्त टिम अहोरात्र अर्थात् आठै प्रहर जागा रहन्छ। रातोपाटी.com को सबैभन्दा प्रमुख शक्ति भनेको हाम्रा आदरणीय पाठक हुन्। नेपाल सहरभित्र र विश्वका विभिन्न मुलुकमा फैलिएका नेपाली र अरू पनि हाम्रा पाठक थुप्रै छन्। रातोपाटी अनलाइन टिभीका दर्शक बाहेक नै दैनिक 9 लाख भन्दा बढी पाठकले रातोपाटी पढ्नुहुन्छ। यो सङ्ख्या दिनहुँ बढ्दो छ निरन्तर। नमस्कार सबैलाई, म सन्देश नेपाल, रातोपाटी अनलाइन न्युजको रेगुलर फलोअर। मलाई रातोपाटीको समाचारहरू चाहिँ धेरै नै एक्युरेट र जेन्युइन लाग्छ। नमस्ते, म दिवस खत्री घर गुराँस गाउँपालिका 8 दैलेख हाल बसे चाहिँ वीरेन्द्र सुखेतमा छ। रातोपाटीको सन्दर्भमा भन्नुपर्दा रातोपाटीलाई वार्षिक उत्सवको उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम अनलाइन मिडियाहरूमा मलाई मनपर्ने र विश्वसनीय पत्रिका भनेको रातोपाटी हो। रातोपाटीमा विभिन्न खालका समाचारहरू सत्य तथ्य आउने भएका कारण यो चाहिँ मलाई मन परेको छ। आगामी दिनमा रातोपाटीको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। नमस्कार, म रत्न कर्णेल, म शिवशी माध्यमिक विद्यालय धुलाबिट सुर्खेतको शिक्षक हो, मावि अङ्ग्रेजी शिक्षक, र म शैक्षिक सुर्खेत जिल्लाको शैक्षिक अभियन्ता पनि हो। अनि म चाहिँ यो रातोपाटी.com को नियमित पाठक पनि हो। मलाई रातोपाटी.com प्रति पूर्ण विश्वास छ, किनकि रातोपाटी.com एउटा त्यस्तो प्लेटफर्म हो जसले जनगुनासाहरू, समाचारहरू अथवा अन्य सन्देशहरू छोटो समयमा विश्वसनीय तरिकाले सत्य तथ्य सम्प्रेषण गर्दछ र जनतासम्म पुर्याउँदछ। म चाहिँ रातोपाटी हरेक दिन हेर्ने गर्छु। जब हेर्दै जान्छु त्यहाँ चाहिँ राजनीतिका कुराहरू आउने गर्दछन्, युवालाई चाहिँ मध्यनजर गरेर युवाका कुराहरू आउने गर्दछन्, खेलकुदका कुराहरू आउने गर्दछन्, र त्यो देख्दाखेरि चाहिँ मलाई बहुत खुसी पनि लाग्छ। र मैले चाहिँ देशमा के कस्ता घटनाहरू घटिरहेको छन्, हाम्रो देशमा चाहिँ के कस्ता आवश्यकता छन्, र हाम्रो देशमा चाहिँ अहिले के भइरहेको छ भन्ने कुरालाई चाहिँ मैले जान्ने अवसर पाउँछु। त्यसको लागि चाहिँ रातोपाटीलाई हेर्दैदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार, म आदर्श विक्रम सिंह, कर्णाली प्रदेशबाट रातोपाटीको विगत 5 वर्षदेखिको नियमित पाठक हो। रातोपाटीको विभिन्न क्याटागोरिजहरूमा प्रकाशित हुने सामग्रीहरूले मेरो विश्वसनीयता र मन जितेको छ, र रातोपाटीमा प्रकाशित हुने सामग्रीहरूले आम पाठकलाई द्वेषपूर्ण अभिव्यक्ति, दुष्प्रचार, कुसूचना, मिथ्या सूचनाबाट पनि सजग बनाएको छ। त्यसैले पनि रातोपाटीलाई धेरै धेरै धन्यवाद। म जनकबहादुर थापा, कडालीबाट। रातोपाटी.com ले नेपालको सञ्चार जगतमा गरेको योगदान एकदमै अतुलनीय छ। विशेष गरी कर्णालीमा कर्णालीको राजनीतिक विकासक्रम, कर्णालीमा विकास र निकासको विषयमा जुन किसिमको रातोपाटीले जुन किसिमको एउटा आवाज बुलन्द गरेको छ, तलका वर्गको जुन किसिमको आवाज बोल्छ, एकदमै आगामी दिनमा पनि यस्ता समाचारहरू, यस्ता कुराहरू चाहिँ हामी एकदमै अपेक्षा छौँ।